नमस्कार, म बासु आचार्य मनोविश्लेषक। आज हामी एउटा आफ्नो समस्या समाधान भइसकेपछि अब कसरी यसलाई निरन्तरता दिने र बीचमा कहिलेकाहीँ फेरि ट्रिगर आइराख्यो भने, के आपत पर्यो भने, फेरि बल्झिने सम्भावना देखियो भने, फेरि डरहरू बढ्यो, दिगदारीपनहरू बढ्यो भने के गर्ने, यो विषयमा अलिकति थप छलफल गर्न ट्राई गर्दैछु। आजको छलफलले चाहिँ हामी लगभग भिडियोहरू हेरेर, उपचारहरू गरेर, काउन्सलिङ गरेर, औषधिहरू चलाएर अथवा आफै पनि समाधानहरू निकाल्नेहरू धेरै हुनुहुन्छ। उहाँहरूले अब उहाँहरूको पीर के हुन्छ भने फेरि कतै मेरो यो पीडाहरू दोहोरिन्छ कि पछि म फेरि सक्दिनँ कि अहिले क्षणिक मात्रै हो कि पछिलाई मैले समाधानहरू निकाल्न जानिनँ भने के होला, यस्तो यस्तो विचारहरूले तडपाउँछ, विक्षिप्त बनाउँछ। कहिलेकाहीँ कतिलाई चाहिँ समस्या समाधान भएका 1-2 महिनामै फेरि ट्रिगरहरू आउन थाल्छ, कतिलाई 1-2 वर्षपछि है। त्यो आफ्नो अनुसारको हुन्छ। त्यो बेलामा चाहिँ हामीले के गर्न सक्छौँ त, के बुझ्न सक्छौँ त, यो विषयमा अलिकति मैले बुझाउन ट्राई गर्दैछु। आफ्नो समस्या समाधान गर्नलाई रेडी भएका प्लस समस्या समाधान भइसकेकाहरूलाई चाहिँ यो भिडियोले अलिकति सपोर्ट गर्छ। अब हामीले समस्याको समाधान त निकाल्दैछौँ, लगभग पीडाहरू कम हुँदैछ, बेचैनहरू कम हुँदैछ, डरहरू कम हुँदैछ, अथवा जुन पीडा मानवलाई एन्जाइटीको हकमा भन्नुपर्दा छटपटी र बेचैनहरू कम हुँदैछ, दिगदारीपनको डिप्रेसनको हकमा गर्दा मुडहरू नमिल्ने पक्षहरू मिल्दैछ, बिस्तारै असहजताहरू मिल्दैछ, रुन मन लाग्न छोड्दैछ हैन, एकदमै विरक्त संसार अन्धकारका हिसाबले बुझिन्थ्यो त्यो कम हुँदैछ। अब के गर्ने त? अब त केही त गर्नुपर्छ। औषधि चलाइराखेकाले औषधि आफै छोड्न पाइँदैन, त्यो छोड्नै हुँदैन। निको भयो भनेर छोड्नु हुँदैन, निको औषधिले पनि भएको हो। तपाईलाई साइकोलोजिकल सपोर्ट र औषधि राम्रोसँग मिलिसकेपछि निको भएको हो। अब त्यसको चाहिँ साइकियाट्रिस्टले आरामले बिस्तारै हैन त्यसको डोज पुर्याउँदै अझै तपाईको स्वभावहरू एनालाइसिस गर्दै बिस्तारै साइकियाट्रिस्टले औषधि स्थिर राख्दिने, लो डोजमा राख्दिने अथवा अलिकति हाईमा छोड्दिने केही लामो समयसम्म उहाँहरूले जान्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँले गर्नुहुन्छ। तपाईँ आफूले घटाउने या बढाउने गर्नु हुँदैन, त्यो याद गर्नु पर्यो एउटा। दोस्रो कुरा, औषधि नखाइरहेकोहरूले आफै त्यतिकै समाधान गरिरहेको छ अथवा काउन्सलिङले सपोर्ट गरिरहेको छ अथवा यस्तै हाम्रो भिडियो हेरेर सल्युसनहरू निकालिरहेको छ भने पनि अब सम्भावना भएका ट्रिगरहरू, तपाईलाई तडपाउने विषयहरू, तपाईलाई असहज बनाइदिने विषयहरू चाहिँ के आउन सक्छन्, कस्तो अवस्थामा तपाईलाई असहज बनाउँछ त्यो रिकल गर्ने। त्यो पोसिबल ट्रिगर भनेको सम्भावना भएका बेचैन भावहरू आउन सक्ने के हुन सक्छ त? कसैलाई के हुन सक्छ? कसैलाई अब सबै राम्रो थियो, छेउको छिमेकीले हार्ट अट्याक भएर बित्यो भने ल अब फेरि मलाई टर्चर हुन सक्छ है। अथवा कुनै आइडल पर्सन, अलिकतिलो राजनीतिज्ञ अथवा कोही कलाकारहरू कुनै कारणले बित्नुभयो, त्यो बेलामा टर्चर हुन सक्छ है। कसैले केही नराम्रो भनिदियो, तपाईलाई डिप्रेसनमा हुन्छ, तपाईलाई सपोर्ट गरेन परिवारका साथीले कुनै इभेन्टमा, त्यो बेला गाह्रो हुन सक्छ। कोही बिरामी भइदियो, त्यो बेला गाह्रो हुन सक्छ। कसैको नभेट्नु पर्ने मान्छेहरू भेट्नु पर्यो, मैले भेट्नै नहुने पर्ने मान्छे अचानक भेट भयो, हो त्यो बेला गाह्रो हुन सक्छ। अथवा तपाईले सोचेको जस्तो एउटा वे बनाउँदै हुनुहुन्थ्यो, त्यो फेरि भत्किन थाल्यो त्यो वे, त्यो जुन तपाईले बनाउँदै हुन्थ्यो नि एउटा वे, मलाई यतिसम्म ठिक छ, यो चाहिँ हो, यो चाहिँ होइन हो, त्यसले फेरि तपाईलाई साथ दिन छोड्यो त्यो वेले, त्यो बाटोले अथवा त्यो योजनाले हो। यस्ता अवस्थामा चाहिँ ट्रिगरहरू बढी हुन सक्छ, त्यो जहिले याद गर्ने। कसैलाई फेस्टिभलमा गाह्रो हुन सक्छ, आर्थिक कुराको प्रब्लम छ भने चाडबाड आउन थालेपछि छटपटी हुन थालिहाल्छ, किन आर्थिक कमजोरी छु, म सक्दिनँ, अरूबाट कहीँ आउन सक्ने सम्भावना छैन। कोही आफन्तहरू बितेको छ भने त्यो डेट आउँदाखेरि गाह्रो हुन सक्छ है। कुनै अब रोग लागेको छ भने त्यो रोगको रिजल्टहरू नराम्रो आउन खोज्यो भने गाह्रो हुन सक्छ है। अब मैले अब डिभोर्स केस चलिराखेको छ, बिस्तारै अब आफ्नो बालबच्चाहरू सम्झिँदै विरक्त हुन सक्छ। भनेको मतलब तपाईलाई सजिलो हुँदैछ ल, तपाईलाई समाधान हुन खोज्दैछ र पनि कहिलेकाहीँ तपाईलाई विभिन्न इभेन्टहरूले, विभिन्न घटना, परिघटना र दुर्घटनाहरूले तपाईलाई असहज हुन सक्छ भनेर अहिले बुझ्ने, अहिले अलर्ट बस्ने, सजग भएर बस्ने। मलाई यस्तो अवस्थामा मलाई गाह्रो हुन सक्छ है, म पहिले टिपेरै बस्ने, मलाई यस्तो अवस्थामा गाह्रो हुन सक्छ, मलाई यो होइन। कसैले तपाईलाई डायलगहरू दियो, कसैले तपाईलाई
अलि बिजाइदियो, अलि हेप्न खोज्यो, अलि तपाईँलाई नराम्रो तरिकाले तपाईँको मन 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 मारिदिने काम गर्यो भने मलाई गाह्रो हुनसक्छ। यी धेरै कुराहरू याद गर्ने। पहिला मलाई के कुराले गाह्रो भएको थियो, पहिला मलाई के कुराले, टिप्नु है, पहिला मलाई के कुराले गाह्रो भएको थियो, त्यो गाह्रो भएको रियालिटी हो कि थट मात्रै हो, मेरो सोचले मात्रै गाह्रो बनाएको रहेछ कि सत्य भरै गाह्रो बनाएको रहेछ। सोचले मात्रै गाह्रो बनाएको रहेछ भने त तपाईँलाई सजिलो भइहाल्छ डिल गर्नलाई, होइन? सत्य भएर पनि गाह्रो बनाएको छ भने चाहिँ तपाईँले अब पनि कुनै न कुनै इभेन्टहरू आउन सक्छ, मलाई कुनै घटना परिघटनाले डिस्टर्ब गर्न सक्छ भनेर तपाईँले एनालाइसिस गर्नुपर्छ, आफूलाई बुझाउनुपर्छ, आफूलाई मिलाउनुपर्छ र नोट नै तयार गर्नुपर्छ। तपाईँ आफ्नो समस्याको समाधान चाहनुहुन्छ भने नोट बनाउन कहिल्यै नछुटाउनुहोस्। नोट नबनाएसम्म हुँदैन, सुनेको भरमा हुँदैन है। त्यसकारण सम्भावना भएका ट्रिगर भनेको तपाईँलाई डिस्टर्ब गर्न, तपाईँलाई दुःख दिन, तपाईँलाई रुवाउन, तपाईँलाई छटपटी बनाउन, तपाईँलाई तडपाउन खोज्ने फ्याक्टरहरूले तपाईँलाई सम्भावना छ है भनेर बुझ्नुपर्छ। त्यस्तै 2 नम्बरको पोइन्टमा चाहिँ के रहेको छ भने अब आफूलाई डाउट गर्न बन्द गर्ने, आफूलाई शङ्का गर्न, ला म डिल गर्न सक्दिनँ, समाधान गर्न सक्दिनँ कि कुनै बेला मैले कुनै घटना परिघटना घट्यो भनेर मलाई टर्चर भयो भने, बेचैन भयो भने, दिगदारीपन भयो भने, शङ्का लाग्यो भने, एन्जाइटी बढ्यो भने म सोल्युसन केन्द्रित हुन सक्दिनँ कि भनेर डाउट नगर्नु। एकचोटि समाधान भइसकेपछि समाधान हुन सक्ने सम्भावना बढी हुन्छ। याद गर्नु है, तपाईँले आफ्नो अनुशासनमा चाहिँ रहनुपर्छ। औषधिको केसमा भयो, साइकोलोजिकल सपोर्टको केसमा भयो, पारिवारिक केसमा भयो, सबै व्यवहारिक कक्षमा आफ्नो अनुशासन चाहिँ पालना गर्नुपर्छ। भनेको धैर्यता, तपाईँको अस्ति के कुराले तपाईँलाई दुःख दिएको थियो, त्यो दुःख दिएको कुराहरू हटाउनको लागि ल्याएका रणनीतिहरू, तपाईँ आफूलाई बुझाउनलाई जानेका बुझेका सूत्र सिद्धान्तहरू, तपाईँको सपोर्ट कसको लिनुभएको छ, परिवारको, आफन्त साथीसँगहरूको, तिनसँगको निरन्तर सम्बन्धहरू, होइन? आफूलाई टर्चर ट्रिगर गर्दाखेरि तपाईँले कुन विषयवस्तुलाई त्याग्नु भएको थियो, त्यो त्यागहरू त्यो चाहिँ राख्नुपर्छ आफ्नो मन मस्तिष्कमा। अब त्यसपछि चाहिँ तपाईँले आफूलाई डाउट गर्नु हुँदैन त है। तपाईँले भएको, तपाईँले जानेको, तपाईँले दुःख पाएको, तपाईँले संसारमा जति पीडा सहनुभयो सबै तपाईँले हो भने कुनै न कुनै कारणले कसैले भनेर अथवा आफूले अन्दाज गरेर अब पनि फेरि म सक्दिनँ कि भनेर डाउट गर्नुहुन्छ भने तपाईँले त्यत्तिकै दुःख पाउनुहुन्छ। सामान्य मानसिक समस्या भनेको दिगदारीपन, यस्तो डर, शङ्का, बेचैनहरू, यिनीहरू समाधान गर्नलाई त्यत्रो बढी आपत पर्दैन। जुन तपाईँले समाधानको लगभग तयारीमा हुँदै हुनुहुन्छ, तपाईँ समाधान गर्दै हुनुहुन्छ भने पनि के याद गर्ने भने अब मैले डाउट गरेर बस्नु हुँदैन है। फेरि दोहोरिन्छ कि दोहोरेछ भने के भयो त, म रेडी छु त। मैले के ठुलै पहाडै फोरेर समाधान निकाले त होइन, सामान्य कुराहरू बुझेर जानेर समाधान निकाले हो। बरु पहाडै फोरेर चाहिँ समस्या चाहिँ निकालेर रहेछु मैले, पुरै ठुलै अचम्मै चाहिँ गरेर चाहिँ मैले समस्या निकालेर रहेछु, समाधान त सामान्य नै रहेछ भनेर बुझ्न थाल्यो भने चाहिँ तपाईँलाई डाउट हुन, तपाईँले आफूलाई शङ्का गर्न, रोगप्रति शङ्का गर्न, यस्तो मानसिक समस्याहरूप्रति शङ्का गर्न कम गर्नुपर्छ। त्यति शङ्का गर्न कम गर्नु मात्रै भयो भने पनि के हुन्छ भने तपाईँलाई सजिलो हुन्छ। त्यसकारण आफ्नो शक्ति, आफ्नो क्षमता, आफ्नो ट्यालेन्सी, आफ्नो इमोसनहरू, आफ्नो व्यवहारहरू, आफ्नो विल पावरहरू, आफ्नो एबिलिटीहरूमा चाहिँ शङ्का कहिले नगर्नु। शङ्का गर्नुहुन्छ भने फेरि त्यही कुराले तपाईँलाई डिस्टर्ब गर्छ, त्यही कुराले तपाईँलाई डाउन गराउँछ, त्यही कुराले तपाईँलाई फेरि हल्का खिन्न, असहज र पीडित बनाउनको लागि सपोर्ट गर्छ। त्यसकारण आफूलाई डाउट गरेर नबस्ने, यो त्यत्रो ठुलो समस्या होइन, मैले समाधान निकाल्दैछु भने अब के र कसो भनेर बस्दैन। हामी छँदैछौँ, साइकियाट्रिस्टहरू हुनुहुन्छ, तपाईँको परिवार छ, तपाईँ आफै हुनुहुन्छ, यी 4 पक्ष मिले भने त तपाईँलाई समाधानको लागि त एकदम सहज तरिकाले म्यानेज गर्न सकिन्छ। त्यसकारण यो कुराहरू पनि बुझ्ने। 3 नम्बरमा चाहिँ पहिला कुन रणनीतिहरू लाउनु भएको थियो आफ्नो समस्याको समाधान गर्न, त्यो कहिल्यै नभुल्नु। त्यो तपाईँको लागि रामबाण हो। त्यो नै रणनीतिहरूले, जुन हामीबाट सिकेको रणनीतिहरू, अन्य युट्युब भिडियोहरूबाट सिकेको रणनीतिहरू, आफैले निर्माण गरेका रणनीतिहरू, परिवारले सिकाइदिएर गरेका स्ट्राटेजी क्या रणनीति, जुन कुराले तपाईँलाई सजिलो भयो नि, जे सोचेर, जे बुझेर, जे मानेर, जे ठानेर, जे त्यागेर
अरे जे लिएर तपाईँले आफ्नो प्रब्लमहरू समाधान गर्नको लागि जुन स्ट्र्याटेजीहरू बनाउनु भयो नि त्यसलाई सधैँ आफ्नो सूत्र आफ्नो के भन्छ त्यो मन्त्र छ जसरी आफूलाई राखिराख्नुपर्छ, बिर्सिन पाइँदैन, लेखेर राख्नुपर्छ, टिपेर राख्नुपर्छ, अरूलाई सुनाइदिनुपर्छ। परिवारलाई मैले यो स्ट्र्याटेजी लाएर मैले आफ्नो प्रब्लमहरू सल्भ गरेको छु है, त्यस कारण यो चाहिँ सम्झिदेऊ है मेरो लागि, पछि मलाई केही भयो भने नि मलाई बुझाइदिनुहुन्छ नि त तिमीहरूले भनेर बनाइदिनुपर्छ। त्यति भन्नुभयो भने पनि तपाईँलाई पछि ट्रिगर गर्यो भने पनि म्यानेज गर्नको लागि सजिलो हुन्छ, तपाईँलाई ट्रिगर गर्यो भने पनि त्यसलाई टक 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 मिलाउनको लागि सजिलो हुन्छ र छिटो छरितो रिजल्ट निकाल्नको लागि सजिलो हुन्छ। तपाईँले यो के बुझ्नु भने एकचोटि भयो फेरि बल्झ्यो भने झन् तडपिने होइन, यो त मलाई त के हो त, मलाई हुनसक्छ नि त, मान्छेलाई रिकभरिङ हुन सकिहाल्छ नि, मान्छेलाई फेरि प्रब्लमहरू आउन सक्छ, किनभने मेरो मात्रै हिसाब छैन, मेरो त मस्तिष्कको न्युरोकेमिकलको नि हिसाब छ, मेरो बायोलोजिकल फ्याक्टरहरू छ, मेरो कग्नेसनको फ्याक्टरहरू छ, मेरो इतिहास छ, मेरो कल्चर छ, मेरो सबै कारणले, मेरो जेनेटिक कुराहरू छ, सबै कारणले मलाई म पीडा हुनको लागि तयार भएको कारणले पो म पीडित भएको रहेछु त। त्यसकारण मैले मै दोषी मै खतम भनेर भन्नु हुँदैन नि त भनेर बुझ्ने र पहिला बनाएका स्ट्र्याटेजी, सूत्र, सिद्धान्त, रणनीतिहरू तपाईँले सधैँ याद गरेर बस्ने। त्यति मात्र याद गर्नुभयो भने पनि फेरि तपाईँलाई यसलाई निरन्तर जीवनभरि आफूलाई कुनै न कुनै कारणले ट्रिगर गरेको कुरालाई व्यवस्थापन गर्न र कम्फर्टेबल बनाउनको लागि सहयोग मिल्छ। अर्को पोइन्टमा कहिलेकाहीँ आनन्द थियो, शान्ति थियो, रमाइलो भइरहेको थियो, अचानक फ्याट कुनै कुराले टर्चर दियो, ट्रिगर गरायो, फेरि गाह्रो भयो। कसैलाई छाती भारी भएर एन्जाइटीवालालाई घाँत गलेर फिजिकल सिम्पटमको आधारमा, कसैलाई त्यत्तिकै नहुने विचार आइदिएर कग्नेसनको आधारमा, कतिले त्यत्तिकै इमोसनल्ली एकदम भावुक भएर नरमाइलो र नमज्जा आएर एकदम हर्ट भएको इमोसनल फ्याक्टरमा, अथवा कहिलेकाहीँ कुनै व्यवहारिक पक्षले आफूलाई तडपाउँदाखेरि बिहेभियरल फ्याक्टरमा, अथवा कहिलेकाहीँ अन्तर्व्यक्तित्व इन्टरपर्सनल रिलेसनको हकमा पनि तपाईँलाई तडपाउने स्थिति आउन सक्छ। त्यो बेलामा के गर्ने भने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो मलाई हुन्छ है भनेर भन्ने, बुझ्नु है यहाँ त, यो हुन्छ मलाई, किनभने म ग्यास्ट्राइटिक पीडित छु भने म जहाँ पाएँ त्यहीँ गएर जे पाएँ त्यही चिल्लो चाप्लो खाएँ भने मलाई भोलिपल्ट अथवा बेलुकाखेरि मलाई ग्यास्ट्राइटिकले सताउँछ, अथवा मलाई एसिडिटी बढ्छ, कसैलाई एसिड रिफ्लक्सहरू हुनसक्छ, पेट दुख्न सक्छ, ग्यासहरू बढी जान सक्छ भने जस्तै, बुझ्नु है, सुन्नु, भने जस्तै मलाई कुनै न कुनै ठाउँमा कुनै न कुनै इभेन्टले अथवा बिना कारणले मलाई ट्रिगर हुन सक्छ। यस्तो अवस्थामा के गर्ने? यस्तो अवस्थामा चाहिँ धैर्य गर्ने। ठिकै छ, यो बेलुकासम्म मलाई टर्चर देला अथवा एकछिन मलाई सताइदेला अथवा केही फरक पर्दैन, यो मेरो दोस्त हो त, हेर्नु है, एन्जाइटी नै मेरो साथी भइसकेपछि म किन योसँग डराइराख्नु पर्यो? ग्यास्ट्राइटिक म्यानेजमेन्ट गर्नको लागि मैले केही रणनीतिहरू लगाइसकेपछि त म त्यहाँ गएर राम्रो राम्रो जुन मलाई ग्यास्ट्राइटिक नबढाउने के अरे भोजनहरू मात्रै टिप्छु, त्यो पार्टीमा जे पाए त्यही खान्न, जे अल्कोहलहरू चलाउँदिनँ, पानी पनि मजाले चलाउँछु, खास म त्यहाँ खानालाई जाने होइन, खास म त्यहाँ प्रोग्राममा इन्जोय गर्न जाने हो भनिसकेर पहिले प्रिपेयर भइसकेपछि म त्यहाँ गएर के चिल्लो चाप्लो खान्छु त? खान्न नि। त्यस्तै तपाईँलाई त्यो तपाईँ प्रोग्राम कुनै टर्चर हुने ठाउँमा जाने बित्तिकै अथवा त्यो इभेन्ट आउने बित्तिकै तपाईँले पहिले अलर्ट यहाँ हेर्नु त, अलर्ट के जारी गर्नु पर्यो भने मलाई गाह्रो हुन सक्छ है, यसको भनाइले मलाई गाह्रो हुन सक्छ, यो माहौलले मलाई गाह्रो हुन सक्छ, यसमा मैले लिएका इरेसनल थटहरूले मलाई गाह्रो हुन सक्छ, यसलाई बुझ्न मेरो नबुझेर म अर्कै तरिकाले एनालाइसिस गर्ने बित्तिकै मलाई टर्चर हुन सक्छ, मलाई प्रब्लम हुन सक्छ भनेर पहिल्यै प्रिपेयर भइसकेपछि अनि त्यहाँ गएर तपाईँलाई प्रब्लम हुन सक्ने सम्भावना घट्दै जान्छ। नत्र त्यतिकै आफूले त्यही त भन्दैछु, काउन्सिलिङ र सपोर्ट लिइसकेपछि, कुनै पनि सपोर्ट लिइसकेपछि के फाइदा हुन्छ भने तपाईँले अब के गर्ने, पहिला के मिस्टेक गर्नुभएको थियो, जानेर के मिस्टेक गर्नुभएको थियो, नजानेर के मिस्टेक गर्नुभएको थियो, के सोच्न बिगार्नु भएको थियो, के राम्रो सोच्नु भएको थियो, के हो के होइन भन्ने कुरा राम्रोसँग बुझ्दै, मलाई केले सताएको रहेछ भन्ने कुरा क्लियर हुँदै र अबका दिनहरूमा म कसरी आफ्नो जिन्दगीलाई अगाडि बढाउने, मेरो सोच र मेरो व्यवहारिक हिसाबले विशेषतः एन्जाइटी डिप्रेसनको हकमा मैले कसरी बुझ्दै मेरो लाइफ अबको मिठो जिन्दगी जिउनको लागि के बुझ्ने, त्यतिकै त मजा त आउँदैन नि, त्यतिकै सजिलो हुँदैन, त्यतिकै रमाइलो त कहाँ हुन्छ त
प्रब्लम भइसकेपछि त केही न केही त एनालाइसिस गर्न, केही न केही त बुझ्न, केही न केही त त्याग्न, केही न केही त मान्न, केही न केही त जान्न त सक्नु पर्यो, तयार हुनु पर्यो, सिक्नु पर्यो। त्यसकारण मलाई गाह्रो हुन सक्ने सम्भावना छ। त्यति बेला चाहिँ मैले नआत्तिकन धैर्यवानका साथ स्ट्र्याटेजीहरू के सिकाएको छु त्यो अप्लाई गरेर सूत्र सिद्धान्तहरू जीवनभरि कहिले नबिर्सेर, र मलाई हुन सक्यो कुनै ट्रिगर हुन सक्यो भने पनि मेरो लागि यो नयाँ इभेन्ट हो, ठिकै छ, केही फरक पर्दैन, यो इभेन्टले अहिले मलाई अलिकति डिस्टर्ब गर्यो, भोलिका दिनमा त मलाई अब यस्तै घटना घट्यो भने त मलाई कम डिस्टर्ब गर्न सकिहाल्छ नि, यहाँ मैले म्यानेज गरिदिएँ भने, यहाँ मैले बुझ्दिएँ भने भनेर मात्रै बुझ्न सक्नुभयो भने तपाईँलाई कहिलेकाहीँ ट्रिगर हुन, कहिलेकाहीँ सताउन, कहिलेकाहीँ दुखी बनाउन, कहिलेकाहीँ छटपट्टि बनाउन, कहिलेकाहीँ बेचैन बनाउन, कहिलेकाहीँ लक्षणहरूलाई असहजता रूपमा लिएको स्थितिमा आफूले सामान्यकरण गर्न, बुझ्दै मिलाउँदै त्यो पीडाको पञ्चलाई यहाँ हेर्नु त, त्यही पीडाले तपाईँलाई मजाले पड्काउँछ भने हल्का छुनीसम्म बनाउनु पनि त एउटा उपलब्धि हो भनेर बुझ्नुपर्छ। त्यस्तै अर्को पोइन्टमा के रहेको छ भने समाधान त निकाल्दै गर्दा फेरि तपाईँ जति तडप्या छ त्यति नै प्र्याक्टिसै गर्नुपर्छ, त्यो चाहिँ ध्यान दिनुपर्छ है। तपाईँ अब 10 वर्ष तडप्या छ भने 10 वर्षै समाधानको लागि पर्नुपर्छ भन्न खोज्या त होइन, तर लामो समयसम्म तडप्या भएको कारणले तपाईँको प्र्याक्टिस पनि लामो समयसम्म हुनुपर्छ। तपाईँले लामो समयसम्म तडपेर जे एउटा प्याटर्न बनाउनु भएको छ नि, जे तपाईँले थट प्याटर्नहरू बनाउनु भएको छ, तपाईँको पर्सेप्सनहरू त्यो अनुसारले तयार गर्नुभएको छ, तपाईँका बिलिफ सिस्टमहरू त्यो अनुसारले तयार गर्नुभएको छ, अन्डरस्ट्यान्डिङहरू त्यो अनुसारले तयार गर्नुभएको छ, तपाईको बुझ्न सक्ने क्षमता नै अर्कै भइदिइराखेको हुन्छ भने तपाईले यसलाई चाहिँ बिस्तार 2-3 महिना, 4 महिना, 5 महिना चाहिँ निरन्तर प्र्याक्टिस गर्नुपर्छ। निरन्तर प्र्याक्टिस गर्न थालेपछि फेरि के तरिकाले जसरी तपाईले नबुझ्नलाई तपाई लागि पर्नु भएको थियो नि त्यसै गरेर बुझ्न लागि पर्ने तरिकाले यसरी बुझ्नु पर्छ कि तपाईले बरु बुझ्नु सक्नु भएन भने तपाईले सोध्न पाउनुभयो, तपाईले अझै सिक्न पाउनुभयो। होइन मैले कहाँ बुझ्ने हो, यति हो मैले जानेकै, यति हो बुझेकै, यति हो, होइन थप बुझ्दै नखोज्ने जस्तो समाधानै चाहियो, जादुकै छडी चाहियो भने यसरी चाहिँ समाधान हुन सक्दैन। तपाईले त तपाईको सोच म्यानेज गर्न यो सबै तपाईको व्यवहारिक पक्ष भएभरका जति तडपाइहरू छन् ती सबै पक्षहरू म्यानेज गर्नको लागि तपाई लागि पर्नै पर्छ। लागि नपरेसम्म होइन हुँदो रहन्छ यसरी भनेर अथवा कहाँ हुन्छ र यसरी भनेर अथवा सक्दिन होला भनेर होपलेस भएर त्यसरी गर्नु भने फेरि तपाईलाई ट्रिगर गर्न सक्छ। त्यसकारण के बुझ्नुपर्छ, काउन्सलरले भनेका कुरा सिकाएका कुरा भिडियोतिर हेरेका कुरा एकदमै त्यो रफ्तारमा सिक्दै गइसकेपछि बिस्तार सजिलो हुन्छ र बाँकी रोयल पाएर पनि मजाले छिटो छरितो समाधान हुन्छ भनेर बुझ्नुपर्छ। त्यस्तै अर्को पोइन्ट चाहिँ के बुझ्नुपर्छ भने तपाईले समस्या समाधान गर्न नसकेर आफ्नो प्रब्लम सल्भ नभएकै कारणले तपाईले ट्रिटमेन्ट लिनु परेको हो है भनेर जहिले याद गर्नुपर्छ। त्यसकारण तपाईको ट्रिटमेन्ट प्लान पनि तपाईको आधारमा हुँदैन, तपाई त्यसको सहभागी चाहिँ हो तर तपाईकै आधारमा ट्रिटमेन्ट प्लान हुँदैन। यतिखेर औषधि खान्छु, यो काउन्सलिङ लिन्छु, यो लिन्न भनेर चाहिँ समाधान मजाले हुँदैन। काउन्सलरले अथवा साइकियाट्रिस्टले चाहिँ के गर्नुपर्छ र कति समयसम्म गर्नुपर्छ भनेको छ, त्यति समय गर्नै पर्छ र त्यति समय लागि पर्नै पर्छ है समाधानको लागि। नत्र बीचमा फेरि आफ्नै तरिकाले जस्तै कस्तो केस भने अब समाधान भयो अल्कोहल चलाइन्छ जस्तो, समाधान भयो अब त्यस्ता टेक्निकहरू मलाई चाहिएको छैन जस्तो, समाधान भयो अब म फेरि पहिलाको जस्तै छारस्ट भएर हिँड्छु जस्तो, समाधान भयो फेरि आफ्नै तालले जस्तै डिभोर्सको केसमा एउटा डिभोर्स भयो अब फेरि अर्को कुरै नबुझी अब अर्को केटी खोज्दै हिँड्ने है, उसको स्वभावै चेन्ज नगरिकन है। अब अल्कोहलकै कारणले यत्रो एन्जाइटी भयो, ठिक छ म त जे पनि पचाउन सक्छु भन्दिएर अल्कोहल चलाउनतिर अथवा औषधि फ्यास छोड्दिनतिर यस्तो गर्न थाल्यो भने फेरि बल्झिन सक्ने सम्भावना बढी हुन्छ। त्यसकारण तपाईको सबै पक्ष अघि मैले जे जोडेको छु नि, तपाईको सोच, तपाईको न्युरोकेमिकल, तपाईको जेनेटिक कुराहरू, तपाईको बायोलोजिकल फ्याक्टरहरू, तपाईको भोगाई, तपाईको बुझाइ, तपाईको इतिहास, तपाईको कल्चरहरू, तपाईको जिन्दगी, तपाईको व्यक्तित्व सबैलाई एनालाइसिस गरेर काउन्सलर, साइकोलोजिस्ट या साइकियाट्रिस्टले तपाईलाई औषधिहरू म्यानेज गर्दै हुन्छ। त्यही पनि सुट गर्ने नगर्ने टेक्निक अथवा औषधि दुईटा कुरा, टेक्निक पनि सुट गर्ने नगर्ने, औषधि पनि सुट गर्ने नगर्ने भन्ने हुन्छ। त्यसकारण तपाईले त पुरै ल मलाई समाधान चाहियो है भनेर चाहिँ लागि पर्नुपर्छ। त्यसकारण जहिले हिँड्दा कतिलाई त लाइफ टाइम त काउन्सलिङ
काउन्सलिङ चाहिन्छ, जीवनभरि काउन्सलिङ चाहिन्छ, जीवनभरि औषधि पनि हुनसक्छ कतिलाई, कुनै कुनै केसलाई भने त्यसरी आफै जान्ने भएर केही न त तपाईँले आफ्नो जिन्दगीको केही प्लानहरू आफै सल्लाह नगरी अथवा परिवारसँग सल्लाह नगरी त्यो गर्नुभयो भने चाहिँ फेरि बल्झिन सक्ने सम्भावना बढी हुन्छ। यसै गरी यस्तै पोइन्टहरू प्रयोग गरेर यस्तै टेक्निकहरू अप्लाई गरेर थोरै थोरै गर्दै बिस्तारै बिस्तारै कस्तो हुन्छ भने 20वटा 25वटा तपाईँका विषयवस्तुहरू हुन्छन्, त्यसलाई एक एकवटा गर्दै बिस्तारा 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 मिलाउँदै त्यो अलिअलि त मिल्छन्, 10-15वटा त आफै मिल्छन्, तर यी 5वटा 10वटा चाहिँ फेरि ज्याद्रो भएर बसेका पोइन्टहरू कुराहरू छन्, तिनीहरूलाई पनि बिस्तारै एक एकवटा गर्दै डिल गर्न सक्ने बन्नुपर्छ। अनि फेरि ल सबै 17वटा समाधान भयो, 2टाले अड्काइदिइराखेको हुन्छ, 2टा पोइन्टले 2टा तर्कले अड्काइदिइराखेको हुन्छ, त्यो तर्क पनि मिलाउँदै अनि पछि चाहिँ यस यो चाहिँ हो है भनेर क्लियर भइसकेपछि चाहिँ अनि तपाईँ चाहिँ समाधानको लागि तयार हुनुहुन्छ है। यो बुझ्नुपर्छ। यो मैले बारम्बार भनेको छु, कसैले आशीर्वाद दिएर कुनै सङ्घ संस्थाले भनिदिएको भरमा, तपाईँलाई नसोच भनिदिएको भरमा, केही होइन तिम्रो प्रब्लम भनिदिएको भरमा यो के समाधान हुनेवाला छैन। यो तपाईँले प्रब्लम एक्सेप्ट गरेर समाधानको लागि सपोर्ट लिएर अनि त्यसको लागि प्लानहरू, एउटा एन्जाइटी वर्क प्लान हुन्छ, डिप्रेसन म्यानेजमेन्टको प्लानहरू हुन्छ, डिलुजनको डिल प्लानहरू हुन्छ, सबै प्लानहरूमा को के प्रब्लम छ त्यो योजनाहरूमा बसेर आफ्नो समस्याहरू समाधान हुन्छ। यस्ता टिप्सहरू, यस्ता टेक्निकहरू, यस्ता आइडियाहरू, सूत्रहरू, सिद्धान्तहरू म दिइरहन्छु तपाईँलाई सपोर्टको लागि। तपाईँलाई धेरै गाह्रो भएको छ भने 98 511 77 320 मा फोन गर्न सक्नुहुन्छ अथवा हाम्रो क्लिनिक हामी अहिले काठमाडौँमा र पोखरामा 2 ठाउँमा शाखाहरू विस्तार गरेको छौँ। विस्तार हामी लगभग 7वटै यो स्टेटमा शाखाहरू बढाउने तयारीमा छौँ। त्यसको लागि तपाईँहरू प्रतीक्षा गर्नुहोस्। धेरै गाह्रो भएको छ भने अघि दिएको नम्बरमा फोन गर्नुहोस् भन्दै यो अहिलेको छलफलबाट म बिदा माग्छु। नमस्कार, धन्यवाद।